विकास भनेको के हो? विकास हर क्षेत्रको लागि अत्यावश्यक, गतिशील, समसामयिक परिवर्तनको प्रतिबिम्ब हो। यो एउटा यस्तो सकारात्मक परिवर्तन हो जसले समाजमा प्रगति उन्मुख परिवर्तनको अपेक्षा राखेको हुन्छ। शाब्दिक अर्थमा विकासले यथास्थितिभन्दा उन्नत, पूर्ण, परिपक्व, अपेक्षित अवस्थालाई जनाउँदछ। विकासलाई साधारणतया आर्थिक वृद्धिको पक्षसँग हेर्ने र समाहित गर्ने गरेको पाइन्छ। यो एउटा परम्परागत तर बढी चलनचल्तीमा रहेको अवधारणा हो। अर्थशास्त्रीय अवधारणाले विकास भन्नाले कुल गार्हस्थ्य उत्पादन र प्रतिव्यक्ति आयमा वृद्धिलाई विकास भन्ने गरेको छ भने समाजशास्त्रीय अवधारणाले आर्थिक वृद्धि सँगसँगै सामाजिक विकास हुनुपर्ने अपरिहार्य आवश्यकतालाई जोड दिएको छ। विकास सम्बन्धी अवधारणा मानव सभ्यताको विकासक्रमसँगै कुनै न कुनै रूपमा प्रचलित रहँदै आएको भए तापनि पश्चिमी युरोपले 18औं शताब्दीतिर अवलम्बन गरेको पुँजीवादी अवधारणा अन्तर्गतको आर्थिक समृद्धितर्फ उन्मुख हुने रणनीतिपछि विकासको अवधारणाले बढी मूर्त रूप पाउन थालेको देखिन्छ। त्यस्तै अर्थशास्त्रका पिता एडम स्मिथको खुला अर्थशास्त्रीय अवधारणाले पनि आर्थिक समुन्नतिलाई नै विकासको मूल आधार बनाएको छ। यसै बीचमा कार्ल मार्क्सले पनि वर्ग सङ्घर्षको प्रतिफल र श्रमिक वर्गको एक हक हित र उन्नतिको स्वरूपलाई नै वास्तविक विकास हो भनेका छन्। सन् 1970 को दशकभन्दा अगाडिसम्म विकास आर्थिक विषयवस्तुसँग बढी सम्बन्धित थियो, जसले प्रतिव्यक्ति आय, कुल राष्ट्रिय उत्पादन, आर्थिक वृद्धिले सामाजिक उपादेयता पुर्याएको योगदानसँग सम्बन्धित रहेको थियो। तर 1980 को दशकको प्रारम्भसँगै विगतको यो अवधारणामा व्यापक परिवर्तन भएको पाइन्छ। यो परिवर्तित अवधारणाले विकास भनेको अर्थतन्त्रको विकास हो, तर यसले गरिबी, असमानता र बेरोजगारी पनि हटाउन सक्नु पर्दछ भन्ने मान्यतालाई बढी जोड दिएको छ। यसरी विकासलाई रोजगारी सिर्जनाको संयन्त्रको रूपमा समेत लिने गरिन्छ। विकास एउटा बहुआयामिक प्रक्रिया हो। यो आधुनिकीकरणतर्फको अग्रसरता, गतिशील परिवर्तन, नवप्रवर्तन सहितको उपलब्धिको सम्मिश्रण हो। यदाकदा विकास र वृद्धिलाई पर्यायवाची शब्दको रूपमा समेत हेर्ने गरेको पाइन्छ। सामान्यतया यी दुई शब्द एकै जस्तो देखिने भए तापनि विकास अनन्त रहने र वृद्धि सीमित रहने धारणा अर्थशास्त्रीहरूको रहेको छ। तर विकास सकारात्मक परिवर्तन सहितको वृद्धि भने पक्कै हो। विकास एउटा प्रक्रियागत, योजनागत मानवीय प्रयास हो जसले मानव जीवनको गुणस्तर अभिवृद्धिहरूमा योगदान पुर्याएको हुन्छ। विकासका उद्देश्यहरू निम्नानुसार रहेका छन्। राष्ट्रको आर्थिक, सामाजिक, राजनीतिक, प्रशासनिक क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउने र यसमा दिगोपनाको प्रत्याभूति गर्ने, मानव जीवनका आधारभूत आवश्यकताहरू खाद्यान्न, आवास, कपडा, स्वास्थ्य, शिक्षा, खानेपानी, सुरक्षाको उपलब्ध र वितरणमा प्रभावकारिता ल्याउने, जनताको जीवनस्तर उच्च तुल्याउन, रोजगारीका अवसरहरूमा वृद्धि, आय आर्जनका अवसरहरूको उपलब्धता, शिक्षा, संस्कृति र मानवीय मूल्यको प्रवर्धनमा जोड दिने, राष्ट्रको सामाजिक आर्थिक स्थितिलाई सामयिक रूपान्तरण गर्ने, सरकारको प्रभावकारिता र विश्वसनीयता अभिवृद्धि गर्ने। विकास एउटा बहुआयामिक विषय हो। यो निम्न पक्षहरूसँग अन्तर्सम्बन्ध राख्ने विषय पनि हो। राजनीतिक विकास, आर्थिक विकास, प्रतिव्यक्ति आयमा वृद्धि, कुल राष्ट्रिय आयमा वृद्धि, उत्पादन क्षमतामा वृद्धि, उद्योगको स्थापना, पुँजीको प्रवाह, मेसिन प्रविधि औजारमा विविधीकरण, पूर्वाधारको विकास, प्राकृतिक स्रोत र साधनको समुचित परिचालन, आर्थिक वृद्धि, सहरीकरण, आम्दानी र सम्पत्तिको समान वितरण। सामाजिक विकास। सामाजिक विकास अन्तर्गत शिक्षा, स्वास्थ्य, पोषण, आत्मनिर्भरता, राजनीतिक स्वतन्त्रता, स्वनिर्णयको अधिकार, राजनैतिक स्थिरता, शान्ति र सुरक्षा, रोजगारीको अवसर, आर्थिक न्यायिक समानता र मानव अधिकार, सुशासन, सामाजिक सद्भाव, संस्थागत विकास, विकासका नवीनतम उपागमहरू, स्थिर राजनीतिक अवस्था, तटस्थ प्रतिबद्ध र प्रभावकारी प्रशासन यन्त्र, व्यावहारिक तथा कार्यान्वयनमूलक योजना, जनसहभागिता र जनसमर्थन, साधन स्रोतको उपलब्धता, औचित्यता, प्रयोग, भ्रष्टाचारको न्यूनीकरण, दूरदर्शिता तथा
कार्यान्वद्धता, आन्तरिक वा बाह्य विकास साझेदारहरूको उचित समन्वय र सहकार्य। विकासका साझा विश्व अवधारणा, सहशाब्दी विकास लक्ष्य, दिगो विकासको लक्ष्य, समावेशी विकास, सहभागितामूलक विकास, गरिबी निवारण, लैङ्गिक सशक्तिकरण, जलवायु परिवर्तनको नकारात्मक प्रभावको न्यूनीकरण र अनुकूलन। विकासको साझा विश्व अवधारणामा सहकार्यका माध्यमहरू, सार्वजनिक निजी साझेदारी, विश्वव्यापीकरणका मान्यताहरूको अनुसरण, आर्थिक उदारीकरण, निजीकरण, बहुस्तरीय शासन, विकेन्द्रीकरण, शासन प्रणालीको प्रजातान्त्रिकरण, सामयिक परिवर्तनको आवश्यकता बोध। विकास गतिशील बहुआयामिक सामयिक आवश्यक सकारात्मक परिवर्तनको प्रक्रिया हो। विकास आधुनिकीकरणतर्फको अग्रसरता, गतिशील परिवर्तन, नवप्रवर्तन सहितको उपलब्धिको सम्मिश्रण पनि हो। विकास सबै देशको लागि अपरिहार्य र नैसर्गिक अधिकार भए तापनि यसको प्राप्तिको विषय त्यति सहज भने छैन, किनकि विकासको प्रारूप तयार गर्न, रणनीति तर्जुमा गर्न, कार्यक्रम कार्यान्वयन गर्न र विकास कार्यको दिगोपनाको सुनिश्चितताको लागि विभिन्न अन्तर सम्बन्धित पक्षहरूको सबल उपस्थिति र उचित व्यवस्थापनको आवश्यकता पर्दछ। विकास व्यवस्थापनको अवधारणा परम्परागत विकास प्रयासको अवधारणाभन्दा अलिक फरक पनि छ, किनकि विकास व्यवस्थापन विकासको रणनीतिक व्यवस्थापन हो, जसले गरिबमुखी विकास, दिगो विकास, वातावरण मैत्री विकास प्रक्रियालाई मूल लक्ष्य बनाई विकास साझेदार, साधन स्रोत, आन्तरिक वा बाह्य सहकार्यकर्ताहरू बीच साझा कार्यान्वयनात्मक प्रयासहरूको सुव्यवस्थापनमा जोड दिई विकास प्रयासलाई पारदर्शी र समावेशी बनाउने प्रयास गर्दछ। नयाँ सार्वजनिक व्यवस्थापनवाद, बजार संयन्त्रमा आधारित सार्वजनिक प्रशासन, विश्वव्यापीकरणले निम्त्याएका अवसर र चुनौतीहरूको सन्दर्भमा विकास व्यवस्थापनको परम्परागत मान्यतामा सामयिक परिवर्तनको आवश्यकता बोध भएको छ। विकास प्रयासले आर्थिक सामाजिक उन्नतिको अतिरिक्त उदीयमान अवधारणाको अन्तर्सम्बन्धलाई सम्बोधन गर्नुपर्ने हुँदा विकास व्यवस्थापनले यी सबै पक्षको बीचमा सामञ्जस्यता कायम गर्न